गर्ने हल्लाको जसले गर्छ त्यो हाम्रो क्यामेरा हुन्छ, हामी बाहिर पठाइदिन्छौँ है। हस् भित्र गएर बिस्तारै जाने, शान्तसँग, नत्र जनावर भाग्छ। कुनै पनि फुलहरू पातहरू नाटिप्ने। यहाँ तपाईँहरूले खाइरहेको चुइकुम सबै यहीँ यो डस्टबिनमा राखेर जाने, भित्र खान मिल्दैन। आफूले खाने लिएको त्यो के खानेकुरा लिनुहुन्छ त्यो खाइसकेपछि आफ्नो ब्यागमा राखेर ल्याउने। भित्र सिसी क्यामेरा हुन्छ। भित्र सिसी क्यामेराले कुनै विद्यार्थीहरूले त्यो गरेको देखेमा हामी बाहिर पठाइदिन्छौँ। भित्र गस्ती गइरहन्छ। सरहरूले जे भन्नुहुन्छ त्यो मान्ने। यो खाली बोतलहरू यहीँ राखेर जाने, आफूसँग